हेलो, दोस्रो दिनको सेसनमा तपाईहरुलाई स्वागत छ सबैलाई। आजको सेसन सुरु हुनुभन्दा पहिला एकचोटि हामी 5 मिनेट जति कुरौँ। 1 बजेर 5 मिनेटमा हाम्रो सेसन सुरु हुन्छ। अरु साथीहरु आउँदै हुनुहुन्छ, मेसेज गरिरहनु भएको छ, मेल पनि रेस्पोन्स गरिरहनु भएको छ। 5 मिनेटमा हाम्रो सेसन फेरि रिज्युम गर्छौं है त। यो बीचमा बरु तपाईहरुसँग क्वेशनहरु केही छ भनेपछि क्वेशनहरु भनिराख्नुस्, मैले टिपिराख्छु, नोट गरिराख्छु र अहिले सर आउँदाखेरि सरसँग पनि डिस्कस गरौँला। सँगसँगै यदि फर्म नभर्ने लिंक थ्रु आउने साथीहरुलाई मैले फर्मको लिंक पनि पठाइदिएको छ। फर्मको लिंक च्याटमा आएको छ। फर्म सेसन पछि अथवा अहिले एकचोटि फर्म भर्दा पनि हुन्छ, ताकि अझ यस्तो फ्री वेबिनारहरुको तपाईहरुले मेल चेक गर्दै गर्नु होला। हरेक महिनामा अथवा सर्टेन डेजमा तपाईहरुलाई यस्तो फ्री वेबिनारहरु भइरहन्छ। हाम्रो एकदम नलेजफुल हुन सक्छ तपाईहरुको फिल्ड अनुसार। र आईटी को काउन्सिलसँग रिलेटेड कुराहरु केही भयो भने पनि तपाईहरुले फिल फ्री टु कन्ट्याक्ट अस, हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको सेसन सुरु हुनुभन्दा पहिला एकछिन हामी तपाईहरुको केही क्वेशन छ भने अनम्युट गरेर भन्न पनि सक्नुहुन्छ, क्वेशन एन्सर पनि गर्न सक्छौं। अहिले कुरिराखेको छौं हामीहरु सर्टेन 5 मिनेटसम्म। अथवा केही तानवी टेकको सर्भिसेसको बारेमा केही सोध्नु छ, त्यो सँगसँगै अरु आईटी को केही काउन्सिलहरु अनि ट्राभल सुटहरु सम्बन्धी यावत केही कुराहरु छ भने सोध्न पनि सक्नुहुन्छ। ओके, हाम्रो 10th जुनबाट 13th जुनसम्म, जुन 27 जेठबाट 31 जेठसम्म 4 दिन हामी 8 घण्टा करिब तपाईहरुसँग वेब एन्ड सफ्टवेयर डेभलपमेन्टको वेबिनार, नो कस्ट वेबिनारमा छौं। हिजोको सेसनमा हाम्रो जो पीएचपी को बारेमा तपाईहरुसँग हिजोको सर्टेन 1 आवर एबोभ तपाईहरुसँग क्लास भएको थियो। हिजोको क्लासबाट तपाईहरुले धेरै कुराहरु पीएचपी को इन्ट्रोहरु धेरै कुराहरु थाहा पनि पाउनुभयो। यदि तपाई तानवी टेकसँग पीएचपी को क्लासहरु लिन चाहनुहुन्छ भने हामीसँग पनि सर्टेन प्याकेजहरु छ। ओके, यदि तपाईकोमा माइकको आएन भने एउटा तपाईको प्रब्लम पनि हुन सक्छ। अर्को भनेको के छ भने लिभ गरेर तपाई फेरि जोइन गर्नुस्, क्लियर आउँछ, लाउड एन्ड क्लियर, मतलब क्लियर साउन्ड आउँछ। तपाई एकचोटि हाम्रो यो मिटिङ लिभ गर्नुस्, लिभ गरिसकेपछि क्लियर साउन्ड आउँछ। हामी हिजोको सेसनमा विशेष गरी पीएचपी को बारेमा डिस्कसन भएको थियो, त्यसको बारेमा हामी डिस्कसन गरौँला। फेरि पनि म भन्दै छु, हाम्रो यो सेसनबाट तपाईहरुले के कुराहरु लिन सक्नुहुन्छ भनेपछि पहिला त वेबसाइटहरु कसरी डेभलप हुन्छ, यसको पछाडी बिहाइन्ड द टेक्नोलोजीहरु के युज भएको छ, कस्तो टेक्नोलोजी युज गरेपछि मार्केटमा हामी जब प्लेसमेन्ट हुन सक्छौं र कस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दा कसरी हामी अपडेट हुन सक्छौं, मार्केटमा कुन एप डेभलपमेन्ट चलिराखेको छ। फर इक्जाम्पल अहिले हाम्रो मार्केटमा एकदम आईओएस र एन्ड्रोइड को एप्लिकेसन डेभलपमेन्टहरुको मार्केट र्यापिडली ग्रोथ भइराखेको छ भनेपछि तपाईहरुले अहिले सिम्बियन अपरेटिङ सिस्टम अथवा विन्डोजकै पनि एपहरु बनाएर मानम तपाईहरु सक्सेस हुन्छु भन्नु, त्यस्तो कन्फ्युजनको लागि आजको क्लास छ। अब हिजोको क्लासमा विशेष गरेर के थियो भनेपछि इन्ट्रोडक्सन अफ पीएचपी ले कसरी गर्छ भन्ने कुराहरुमा डिस्कसन भएको थियो। हाम्रो तानवी टेकसँग तपाईहरुले पीएचपी को कोर्सेसहरु के छ भन्ने कुराहरुमा म डिस्कसन गर्छौं। पीएचपी को कोर्सेसहरु विशेष गरेर हामीसँग एउटा बेसिक छ, जुन कुन ग्रुपलाई बेसिक भनेपछि जसले भर्खरै आईटी मा करियर डेभलप गर्छु भनेर सोचिरहेछ, जसले भर्खरै एक्सप्लोर गर्नलाई खोजिरहेछ, त्यस्तो मान्छेहरुलाई बेसिक पीएचपी प्याकेज भन्ने छ हामीसँग। अर्को भनेको एडभान्स, जो अहिले अलरेडी काम गरिराखेको छ, आफ्नो प्रोफेसनल स्किललाई ग्रोथ गर्न चाहन्छ भनेपछि त्यस्तो मान्छेहरुलाई एडभान्स पीएचपी ट्रेनिङ छ। अर्को भनेको हामीसँग भनेको वेब डेभलपमेन्ट ट्रेनिङ छ, जुन एउटा कम्प्लिट प्याकेजमा आउँछ, कम्प्लिट वेबसाइट डेभलपमेन्ट प्याकेजमा। यसमा तपाईहरुले धेरै कुराहरु पनि एड भएको हुन्छ, पीएचपी मात्रै नभएर अन्य कुराहरु पनि एड भएको हुन्छ। यसको बारेमा बाँकी के कुराहरु जान्नु पर्यो भनेपछि तपाईहरुले
हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको अब बेसिकको के छ भनेपछि तपाईहरुको क्लासहरुमा डिपेन्ड हुन्छ कति महिना टाइम लाग्न सक्छ भन्ने अहिले क्वेशन पनि गर्न सक्नुहुन्छ। हामीलाई के हाम्रोमा प्याकेज के छ भनेपछि बेसिकको 1 मन्थ बेसिक छ, जसलाई सर्टेन यदि तपाईहरुसँग कन्फ्युजनहरु तपाईहरुको क्लासलाई 2-4 वटा क्लासहरु एक्सटेन्ड गर्न पनि पर्यो भने 1.5 महिनासम्म क्लास हुन्छ। र हाम्रो अहिले बेसिकको फी यो लकडाउनमा डिस्काउन्ट सहित तपाईहरुलाई 5000 छ। अहिले नै मैले भनिसकेको छु, यो इनरोलमेन्ट गर्नुभयो भने। अर्को छ एडभान्स प्याकेज। एडभान्समा तपाईको 3 महिनाको हाम्रो प्याकेज हो, टाइम पिरियड। त्यसलाई हामीले यसलाई पनि 15 दिनमा सर्टेन 2टा 3टा अथवा 4 वटा क्लाससम्म हामीले तपाईहरुको कन्फ्युजनहरु हटाउनको लागि सर्टेन 2-3टा क्लासहरु थप्न सक्छौं। तपाईहरुले नसिकेसम्म हाम्रो सिकाइरहने टेक्निक छ हामीसँग पनि। अर्को भनेको वेब डेभलपमेन्ट प्याकेजमा यो करिब 4 महिनाको हुन्छ। यसमा पनि 2-4 वटा क्लासहरु तपाईले याड गर्न सक्नुहुन्छ। अझै यसको बारेमा डिटेलमा पछि क्लासमा सरहरुले यो 4 दिनमा सरले भन्नुहुन्छ। तपाईले अबको 3 दिनमा सिक्ने भनेको सबै यसमै बेसिस भएर के कोर्सहरु गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने बारेमा सिक्नुहुन्छ। बेसिकमा तपाईले विशेष गरेर PHP को इन्ट्रोडक्सन, इन्स्टलेसन र सर्टेन कोडिङहरु सिक्नुहुन्छ। अब एडभान्समा त्यसैलाई अलि एडभान्स हिसाबले सिक्नुहुन्छ भने वेब डेभलपमेन्टमा HTML5, CSS, अब त्यो सँगसँगै अरु पनि वेब डेभलपमेन्ट टेक्निकहरु भयो, क्लाइन्ट साइड प्रोग्रामिङ ल्याङ्ग्वेज, सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा भयो, स्क्रिप्टिङ ल्याङ्ग्वेजहरु भयो, सबै कुराहरु मतलब तपाईहरुले सिक्न सक्नुहुन्छ। यो थियो हाम्रो प्याकेज। योसँग रिलेटेड कसैसँग केही क्वेशन एन्सर छ भने हामी क्वेशन एन्सरमा पनि जान्छौं। तपाईलाई अझै पनि केही जिज्ञासा छ हिजोको क्लास पछि अथवा हामी तानबिटेकको सर्भिसेस विविधमा छैन भनेपछि मैले एउटा salaryexplorer.com बाट एउटा पिकअप गरिराछ। PHP को स्यालेरी हाम्रो नेपालमा कसरी ग्रोथ भइराखेको छ भनेपछि यसको स्यालेरी विशेष गरेर तपाईहरुले कसरी काम गर्नुहुन्छ बिगिनर्स फेजमै हेर्ने हो भने अहिले सुरुमा 30 to 36 सम्म थियो, अहिले 41 पुगेको छ है, जुन बिस्तारै बढिराखेको छ। यहाँनिर के छ भने यसको स्यालेरी ल फलानुले त 80,000 पर मन्थ कमाइराछ सर, मैले चाहिँ किन 70 कमाए भन्ने पनि यो सेसन अहिलेको क्वेशन एन्सरमा हामी क्वेशन एन्सर गर्छौं। त्यो लाग्न सक्छ। त्यो के हो भनेपछि कसले कसरी काम गर्छ र आफ्नो स्किल कसरी डेभलप गर्छ, कसरी सिक्छ। सर्टेन अहिले हामीसँग यसरी क्लास लिएर अनलाइनमा सर्टेन क्लासेसहरु एटेन्ड गरेर कस्तो नलेजहरु लिनुहुन्छ र पछि प्रोफेसनल काम गर्नुहुन्छ, त्यसमा मोस्टली डिपेन्ड त्यसमा हुने हो। अर्को भनेको नेपालको सन्दर्भमा हेर्ने हो भनेपछि PHP को स्यालेरी विशेष गरेर स्टार्टिङ स्यालेरी एबो 40,000, 36, 35 टु लिएर 1,10,000, 1,20,000 पर मन्थ, प्लस यसमा पनि सर्टेन पर्सेन्ट हुन्छ। यो तपाईहरुको अफिस अथवा त्यो कुनमा कसरी तपाईहरुले काम गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। योसँग PHP अथवा हिजोको क्लास सँगसँगै हाम्रो सर्भिससँग के तपाईहरुको क्वेशन छ भने क्वेशन एन्सर गर्नुहोस्, के क्वेशन छ भने क्वेशनहरु राइज गर्न सक्नुहुन्छ। क्वेशन छ केही? एनीवन अनम्युट गरेर तपाईले सोध्न सक्नुहुन्छ। यस ओके, म म्युट बसे है सर। छ सर। ओके, सरले सुरु गर्नु भन्दा अघि 1-2टा कुराहरु भन्छु। तपाईहरुलाई यो सेसन सम्बन्धी अथवा योसँग रिलेटेड कुराहरु पनि मैले स्क्रिन शेयर गरे, सबैले देखिरहनु भएको छ। सरलाई सोध्नु पर्यो भनेपछि र सरले धेरै वर्षबाट मोर देन 15-16 इयर्स टिचिङ गर्दै आइरहनु भएको छ कोडिङहरु। सरको च्यानलहरु पनि छ, म यसपछि ग्रुपमा राख्दिन्छु अथवा तपाईहरुलाई म मेलमा पठाउँछु। उहाँसँग पनि डाइरेक्टली कन्ट्याक्ट भएर एनी क्वेशन हुँदा तपाईहरुले सोध्न सक्नुहुन्छ। ओके, अब अलिकति क्वेशनहरु यस्तो वेबिनारहरु एटेन्ड गरिसकेपछि तपाईहरुले क्वेशनहरु राइज गर्नु पर्यो। क्वेशन राइज गरिसकेपछि के हुन्छ भनेपछि अब जस्तो कि अर्को नेक्स्ट सेसन पनि हाम्रो 15 दिनमा हुँदैछ।
नेटवर्कसँग रिलेटेड CCNA CCNP अनि त्यसमा पनि एटेन्ड गर्नु पर्यो। तपाईहरुले मतलब आईटी को नलेज आफ्नै ग्रोथ हुन्छ, क्वेशन राइज गर्दा हुन्छ। अब यो कोर्सहरुमा विशेष गरेर के छ भनेपछि तपाईहरुले तीनटा कोर्स मैले अहिले इन्ट्रोड्युस गरेको छ तान्वी टेकको यो PHP को। यो कोर्सहरु विथिन 30 गतेमा तपाईहरुले लिने नै भइसकेपछि हामीसँग कन्ट्याक्ट गर्नुहोस्। सर्टेन तपाईहरुको के छ ब्याकग्राउन्डहरु त्यो अनुसार हामी काउन्सिल पनि गर्न सक्छौं। हामीसँग कोर्सै लिनुहोस् भनेर पनि हामी भन्दैनौं कि तपाईहरुसँग आईटी सँग रिलेटेड कुराहरु केही सोध्नु पर्यो भनेपछि फिल फ्री टु कन्ट्याक्ट तान्वी टेक। तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ। 12 पछि अब मैले 12 सम्म कम्प्युटर साइन्स पढे, त्यसपछि हामीसँग अब के पढ्ने, कस्तो पढ्ने, आईटी को कस्तो सब्जेक्ट पढ्दा राम्रो होला, सम्भवतः लकडाउन सकेपछि बाहिर एब्रोड आईटी पढ्न जाँदै हुनुहुन्छ भने पनि के पढ्ने, अनि नेटवर्किङको फिल्डको कुराहरु पनि यहाँ कुन गर्दा ठीक हुन्छ। जस्तो कि मैले CCNA गरिसके, अब CCNP गरौँ कि अरु कुनै RSC हरु गरौँ कि भनेर यस्तो नेटवर्कसँग रिलेटेड कुराहरु पनि हुन सक्छ। सम्पूर्ण तपाईहरुलाई आईटी सँग चाहिने एनी प्रब्लमको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले अब फेरि म्युट गर्छु, सर आउनु भएको छ, सरले ह्यान्डल गर्नुहुन्छ। PHP को स्टार्टिङसम्मको कुरा गरेका थियौँ भनेदेखि अब आजको क्लासहरुमा चाहिँ हामीले PHP मा भेरिएबल कन्स्ट्यान्टसम्मको हामीले चाहिँ सिक्यौँ भनेदेखि अब आज चाहिँ अलिकति ग्लोबल भेरिएबल्सहरु अथवा रिजर्भ किवर्ड्सहरुको बारेमा चाहिँ सरसर्ती बुझौँ। जस्तै हाम्रो PHP मा चाहिँ अथवा अरु कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा PHP मात्रै नभइकन जस्तो हामीले जावा, C#, जुनसुकै प्रोग्रामिङमा गयौँ भने पनि सर्टेन वर्ड्सहरुलाई चाहिँ प्रोग्रामिङले आफै सुरुमै रिजर्भ गरिसकेको हुन्छ। त्यसो वर्ड्सहरुलाई चाहिँ हामी युज भन्छौँ। जस्तो तपाईहरुले चाहिँ कलेजमा C++ पढ्नु भयो होला हैन। त्यो अवस्थामा पनि कतिपय कुराहरु चाहिँ रिजर्भ वर्ड हुन्छ भनेर, जस्तै इन्क्लुडमा चाहिँ माथि इन्क्लुडहरु तिनीहरु किवर्डहरु हो भनेदेखि, त्यसैगरी फंक्सन भनेर हामीले लेख्यौं भनेदेखि फंक्सनको नाम डिक्लेयर गर्दैछौं भन्ने थाहा हुन्छ। त्यसरी किवर्डहरु चाहिँ रिजर्भ वर्डहरु के छ भनेर खोज्न सकिन्छ हामीले। त्यो रिजर्भ वर्डहरुको बारेमा भन्नु पर्दाखेरि चाहिँ त्यो वर्डहरु चाहिँ हामीले कन्स्ट्यान्टहरुमा अथवा भेरिएबलको रूपमा चाहिँ युज गर्न पाइएन। अब जस्तै PHP मा चाहिँ जनरली युज हुने हाम्रो किवर्ड्सहरुमा चाहिँ जस्तो $_पोस्ट भन्ने छ एउटा, माथि डिक्लेयर गरेका थियौँ। हिजै भनेको थियौँ हामीले कन्स्ट्यान्टलाई चाहिँ फेरि रिडिक्लेयर गर्न चाहिँ हामीले मिल्दैन, यो गर्यो भने चाहिँ प्रब्लम आउँछ भनेर भनेको थिएँ मैले। यसमा मैले पाईको भ्यालुलाई फेरि रिप्लेस गर्यो भनेदेखि कन्स्ट्यान्ट पाई अलरेडी डिफाइन भनेर चाहिँ उसले के गर्यो त हामीलाई नोटिस दियो है। अब पहिला सुरुमा जुन भ्यालु दिएको थियो त्यो भ्यालु नै के गर्थ्यो उसले, फर्स्ट भ्यालु त्यो भ्यालु नै देखायो, सेकेन्ड भ्यालु चाहिँ दिएन है। यो नै के हो त हाम्रो कन्स्ट्यान्ट भ्यालु चाहिँ प्रोग्रामको रन टाइम चाहिँ चेन्ज हुँदैन। अब आजको क्लासमा चाहिँ हामी अलिकति अपरेटरहरुतिरको कुराहरुमा जान्छौँ। र PHP मा चाहिँ हामीले विभिन्न किसिमको अपरेटरहरु युज गर्छौँ, जस्तै अरु प्रोग्रामिङमा जस्तै गरी। यसमा चाहिँ अब सबभन्दा पहिला चाहिँ हाम्रो फर्स्टको छ, म यसमै लेख्छु, तपाईहरुले सक्नुहुन्छ भने आफूले पनि टाइप गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ हाम्रो अर्थमेटिक अपरेटर्स। अर्थमेटिक अपरेटर्सहरु भनेको चाहिँ अब फर्स्टमा त अपरेटर्स भनेको चाहिँ के हो भनेर बुझौँ अलिकति। अब जो प्रोग्रामिङ गरिसक्नु भएको छ उहाँहरुलाई त यो कुरा रिपिट हुन्छ, अलिकति बोरलाग्दो होला क्लास हैन। जो चाहिँ प्रोग्रामिङमा फर्स्टमा आउनु भएको छ उहाँहरुलाई चाहिँ फेरि यसको बारेमा थाहा नहुन सक्छ, त्यही भएर म सरसर्ती भन्छु हैन। जसले यसको बारेमा बुझिसक्नु भएको छ उहाँहरुलाई नै रिभ्यू हुन्छ, माइन्ड नगर्नु होला है। अब जेनरली अपरेटर भन्ने बित्तिकै दुईवटा अपरेन्डहरु अथवा दुईवटा अथवा दुईभन्दा बढी भ्यालुहरुको बीचमा चाहिँ कुनै अपरेसन गर्नु छ भने युज हुने सिम्बलहरु नै के हो त अपरेटरहरु हो है। जस्तो हामीले जोड घटाउ गुणन भाग गर्नु पर्यो, मोडुलसहरु निकाल्नु पर्यो, इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्नु पर्यो, त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौं त अर्थमेटिक अपरेटरहरु
युज गर्छौँ। जस्तो दुईटा भ्यालु x र y को भ्यालुलाई चाहिँ हामीले जोडेर कुनै एउटा रिजल्ट निकाल्नु छ भनेदेखि त्यो बेलामा x र y को बिचमा चाहिँ के आउँछ त हाम्रो जोड्नु छ भनेदेखि प्लस भन्ने चिन्ह आउँछ भनेदेखि त्यो प्लस भन्ने चिन्ह के हो त अपरेटर हो भनेदेखि x र y को भ्यालुलाई चाहिँ हामीले के भन्छौँ त अपरेन्ड। अपरेटरको माध्यमबाट चाहिँ के हुन्छ सम गर्ने अथवा सबट्र्याक्ट गर्ने मल्टिप्लिकेसन गर्ने हो कि डिभिजन गर्ने हो कि त्यही अपरेटरको आधारमा चाहिँ काम हुन्छ है। र हामीले पीएचपी अपरेटरमा चाहिँ के गर्छौँ त एडिसनमा चाहिँ प्लस युज गर्छौँ, सबट्र्याक्टमा माइनस युज गर्छौँ, त्यसैगरी मल्टिप्लिकेसनमा एस्ट्रिक युज गर्छौँ, डिभिजनमा फरवर्ड स्ल्यास युज गर्छौँ भनेदेखि मोडुलस है मोडुलस निकाल्नु पर्यो भने पर्सेन्टेज युज गर्छौँ। त्यसैगरी इन्क्रिमेन्ट अपरेटरमा चाहिँ प्लस प्लस युज गर्छौँ भने डिक्रिमेन्ट अपरेटरमा चाहिँ माइनस है। यिनीहरू चाहिँ हाम्रो अर्थमेटिक अपरेटरहरू भयो है। कसैलाई के कन्फ्युज छ भनेदेखि क्वेसन म्यासेजमा लेख्नुहोस् है, सँगसँगै गर्नु हुन्छ। त्यसैगरी अर्को चाहिँ हाम्रो पिएचपीमा सँगै आउने अब यिनीहरूको युजहरू चाहिँ कसरी हुन्छ भनेदेखि जेनरली हेरौँ है त। हामीले सिम्पल एउटा इक्जाम्पल दिन्छु। x = चाहिँ 5 गरी मैले भ्यालु एउटा भेरिएबल डिफाइन गरेँ। त्यसकै y = चाहिँ 2 भनेदेखि अब मैले के गर्न सक्छु $x + y भनेर $y गर्यो भनेदेखि x र y को भ्यालु चाहिँ रिजल्ट अगाडि भ्यालु थप्न छ भने जस्तो म ट्याग लेखेँ p मा द सम अफ x and y is equals to लास्टमा यो डट भनेको चाहिँ हाम्रो कन्क्याटिनेटिङ अपरेटर हो। भनेदेखि हाम्रो पीएचपीमा आएको यो क्यालकुलेसन गरेको भ्यालुहरूलाई अथवा भेरिएबल भ्यालुहरूलाई चाहिँ स्ट्रिङ भ्यालुहरूसँग चाहिँ कनेक्ट गर्ने काम गर्छ है। र लास्टमा फेरि अर्को डट थपेर स्ल्यास p गर्यो भनेदेखि यसको भ्यालु ब्राउजरमा हामीले रिफ्रेस गर्यौँ भनेदेखि एकैछिन है त हाम्रो यो यहाँ भनिरहेको छ नन न्युमेरिक भ्यालु चाहिँ इन्काउन्टर भयो लाइन 20 मा भनेर भनिरहेको छ है। के भएको होला त कसैले गेस गर्न सक्नुहुन्छ? नन न्युमेरिक भ्यालु है यो वाले चाहिँ न्युमेरिक भ्यालु होइन। एकैछिन यो हटाएर है। मैले के गरेँ अघि हामीले जुन कोड लेखेका थियौँ sum of x and y is यो भनेको चाहिँ भ्यालु काउन्टर यतिमा चाहिँ नन न्युमेरिक भ्यालु। यहाँ हामीले चाहिँ डटको युज केमा गरेको भन्दा अपरेटरमा युज भनेर भनिरहेको छौँ। र स्ट्रिङ भ्यालुसँग चाहिँ यसले न्युमेरिक भ्यालु अगाडिपट्टि न्युमेरिक भ्यालु आएको भएर चाहिँ कन्क्याटिनेसनमा चाहिँ प्रब्लम चाहिँ यो वार्निङ आउनु पनि सक्छ हैन, यो देखाउनु पर्ने हो। तर न्यू भर्जनमा 7.3 भन्दा माथिको भर्जनहरुमा चाहिँ कहिलेकाहीँ यो एररहरु वार्निङहरु चाहिँ आउन सक्छ। त्यस्तो वार्निङ आएपछि चाहिँ हामीले के गर्न सक्छौँ त र वार्निङले हट्न पनि सकिन्छ है। राइट, ठिक छ।
ओके के रहेछ म हेर्छु है। अब त्यसपछि हाम्रो अर्को असाइनमेन्ट अपरेटर है, अर्को अपरेटर हेरौँ हामी। असाइनमेन्ट अपरेटरको मेन काम भनेको चाहिँ कुनै पनि भेरिएबलहरुमा भ्यालुहरु असाइन गर्नु पर्यो भनेदेखि जस्तो माथि हामीले युज गरिसकेका छौँ $x = 5 हो भनेदेखि यसमा चाहिँ हामीले के भन्छ यसलाई भ्यालुले असाइन भनेको चाहिँ यसमा भएको भ्यालु हो भनेर दिइरहेको छ भनेदेखि प्राइमरीको भ्यालु चाहिँ 2 हो भनेर दिइरहेको छ है। त्यसै कुनै भेरिएबलमा चाहिँ भ्यालुहरु असाइन गर्नु पर्यो भनेदेखि त्यो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ त असाइनमेन्ट अपरेटरहरुको असाइनमेन्ट अपरेटरहरुमा चाहिँ इक्जाम्पलमा के छ त हाम्रो एउटा प्लस इक्वल्स टु माइनस इक्वल्स टु इन्क्रिमेन्ट र डिक्रिमेन्ट गर्ने, त्यसगरी एस्टेरिस्क त्यसगरी डिभाइडेड बाइ इक्वल्स टु डट इक्वल्स टु त्यसगरी पर्सेन्ट इक्वल्स टु है मोडुलस इक्वल्स टु है। यो अपरेटर चाहिँ असाइनमेन्टको लागि चाहिँ भेरिएबलहरुमा भ्यालुहरु असाइन गर्ने सुरुमा इक्वल्स टु चाहिँ के गर्ने भयो त असाइन गर्ने भयो, सेकेन्डमा इन्क्रिमेन्टल असाइनमेन्ट गर्ने भयो हैन, x को भ्यालु जति छ त्यतिमा प्लस इक्वल्स टु गर्ने भयो, त्यसरी थर्डको चाहिँ डिक्रिमेन्टल असाइनमेन्ट हुने भयो असाइनमेन्ट अरु कुनै एउटा स्ट्रिङहरु लेखेको छ भनेदेखि त्यसमा फेरि थप गर्दै जान्छ उसले त्यो भ्यालुहरुमा चाहिँ मल्टिपल लाइनहरुको हामीले कोड लेख्नु पर्यो भनेदेखि यसरी भेरिएबलहरुमा चाहिँ त्यो बेलामा डट इक्वल्स टु चाहिँ हामीले युज गरिरहेको हुन्छ प्रोग्रामिङमा, त्यसको लागि युज हुन्छ। र मोडुलस इक्वल्स टु भनेको रिमाइन्डर भ्यालुहरुको लागि है, त्यसको लागि चाहिँ हामीले मोडुलस इक्वल्स टु चाहिँ युज गरिरहेका हुन्छौँ है। यो अपरेटर हाम्रो बिस्तारै युज हुँदै जान्छ, यसलाई हामी फर्दर प्रोग्रामिङमा चाहिँ हेर्दै जाउँला। त्यसैगरी अर्को हाम्रो छ अपरेटरहरुमा चाहिँ कम्प्यारिजन अपरेटर भन्ने अपरेटरहरु आउँछ जसले चाहिँ के गर्छ त भ्यालुहरुलाई कम्पेयर गर्छ। जस अन्तर्गत चाहिँ हाम्रो अपरेटरहरु के छ भनेदेखि अब कम्प्यारिजन भन्ने बित्तिकै दुईवटा भ्यालु अथवा त्यो भ्यालुहरुको बीचमा चाहिँ कम्प्यारिजन गर्ने, कम्पेयर गर्ने, यो भन्दा त्यो राम्रो, यो भन्दा त्यो नराम्रो, यो भन्दा त्यो ठुलो, यो भन्दा त्यो सानो भन्ने जुन कम्पेयर गर्छौं हामीले, त्यो कम्पेयर गर्नलाई चाहिँ कम्प्यारिजन अपरेटरहरु युज हुन्छ। त्यसमा सबभन्दा पहिला आउँछ हाम्रो डबल इक्वल्स टु भनेको यदि x को भ्यालु चाहिँ इक्वल्स टु y को भ्यालुसँग चाहिँ बराबर छ कि छैन भनेर चेक गर्नु पर्यो भनेदेखि त्यो बेलामा चाहिँ हामीले के गर्छौं त कम्प्यारिजन अपरेटरहरु युज गर्छौं। त्यसैगरी अर्को छ नट इक्वल्स टु, भ्यालु इज नट इक्वल्स टु अर्को कुनै सेकेन्ड भ्यालुसँग बन्यो भनेदेखि त्यो बेलामा चाहिँ हामीले नट इक्वल्स टु युज गर्छौं। त्यसैगरी ग्रेटर देन अर इक्वल्स टु हैन, ग्रेटर देन छ हाम्रो लेस देन and greater than or equals to less than or equals to यिनीहरु चाहिँ हाम्रो कम्प्यारिजन अपरेटरहरु हो जसले चाहिँ भ्यालुहरुलाई चाहिँ के गर्छ दुईवटा भ्यालुहरुको बीचमा चाहिँ कम्पेयर गर्न युज हुन्छ। त्यसैगरी अर्को छ हाम्रो चाहिँ लजिकल अपरेटरहरु छ जसले चाहिँ लजिकल कन्डिसनहरुलाई चाहिँ मल्टिपल कन्डिसनहरु छ भनेदेखि त्यो कन्डिसनहरुलाई चेक गर्नको लागि चाहिँ हामीले युज गर्छौं। जस अन्तर्गत चाहिँ डबल एम्परस्यान्ड भयो भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले के भन्छौं एन्ड अपरेटर भन्छौं। र यसमा तपाईहरुले बुझिसक्नु भएको छ होला हामीसँग चाहिँ ट्रुथ टेबलहरुको कन्सेप्टहरुको बारेमा एन्ड अपरेटरले कसरी काम गर्छ अर अपरेटरले कसरी काम गर्छ भन्नेमा। अब जेनरली हामीले बुझ्नु पर्दाखेरि एन्ड अपरेटरले काम गर्ने भनेको सबै कन्डिसनहरु ट्रु भएको अवस्थामा मात्रै रिजल्ट ट्रु हुन्छ भनेर बुझ्छौं भनेदेखि अर अपरेटरमा के हुन्छ त कुनै एउटा कन्डिसन ट्रु भएमा रिजल्ट चाहिँ के हुन्छ हाम्रो ट्रु आउने हुन्छ। र यो अपरेटरहरु चाहिँ हामीले मल्टिपल कन्डिसनमा चाहिँ
हामीसँग एकभन्दा बढी कन्डिसनहरू आएको अवस्थामा त्यो पनि कस्तो ठाउँमा त इफ स्टेटमेन्टभित्र अथवा कन्डिसनल स्टेटमेन्टहरूभित्र चाहिँ यो अपरेटरहरूको लजिकल अपरेटरहरूको चाहिँ हामीले युज गरिरहेको हुन्छौँ। त्यसै गरी अर्को चाहिँ हामीसँग चाहिँ अब अघि पनि मैले भने डट अपरेटरले चाहिँ कन्क्याटिनेसन गर्छ भनेदेखि डट इक्वल्स टुले चाहिँ कन्क्याटिनेसनलाई चाहिँ असाइनमेन्ट गर्ने काम गर्छ। अब त्यसै गरी अब पिएचपीमा अरू अपरेटरहरू पनि छ, जस्तै एरे अपरेटरहरू छ। युनियनहरूको लागि चाहिँ हामीले प्लस युज गर्छौँ भनेदेखि इक्वालिटीको लागि डबल इक्वल्स टु, त्यसै गरी आइडेन्टिटी चेक गर्नु पर्यो भनेदेखि चाहिँ ट्रिपल इक्वल्स टु, जसले चाहिँ हाम्रो भेरिएबलको भ्यालु प्लस डेटा टाइपसँग पनि कम्पेरिजन गर्ने हुन्छ। ती अपरेटरहरू छ। यी त भयो पिएचपीमा हाम्रो जेनरली युज हुने अपरेटरहरू। अब त्यसपछि हामी जाउँ पिएचपीको कन्डिसनल स्टेटमेन्टतिर। त्योभन्दा अगाडि चाहिँ हामी यसमा केही छ भनेदेखि क्वेसनहरू छ भनेदेखि सोध्न सक्नुहुन्छ होइन। छैन भनेदेखि चाहिँ म सरसर्ती कन्डिसनल स्टेटमेन्टमा जान्छु। र पिएचपीमा सबभन्दा मोस्ट युज हुने हाम्रो लजिकल कन्डिसनहरूलाई चेक गर्नको लागि चाहिँ हामीले के गर्छौँ त कन्डिसनल स्टेटमेन्टहरूको युज गरिरहेका हुन्छौँ। धेरै सबभन्दा म्याक्सिमम युज हुने भनेकै हाम्रो प्रोग्रामिङमा चाहिँ कन्डिसनल स्टेटमेन्ट नै हो। कन्डिसनल स्टेटमेन्ट र लुपिङ स्टेटमेन्टहरूले हामीले म्याक्सिमम युज गरिरहेका हुन्छौँ, जसलाई नै हाम्रो प्रोग्रामिङको चाहिँ के भनिन्छ लजिक भनिन्छ है। अब यसमा चाहिँ हामीले डिफ्रेन्ट एक्सनहरूको चाहिँ चेक गरेर तिनीहरूबाट चाहिँ डिफ्रेन्ट खालको डिसिजनहरू रिजल्टहरू चाहिँ आउटपुट निकाल्नको लागि चाहिँ यो कन्डिसनहरू युज हुन्छ। र पिएचपीमा चाहिँ हामीले जेनरली इफ स्टेटमेन्टहरू चाहिँ लजिकहरूलाई चेक गर्नको लागि युज गर्छौँ भनेदेखि सेम मेथड नै कन्डिसनल स्टेटमेन्टमा चाहिँ हामीले इफ स्टेटमेन्ट युज नगरिकन स्विच स्टेटमेन्टबाट पनि युज गर्न सकिन्छ। त्यस कारणले चाहिँ हाम्रो कन्डिसनल स्टेटमेन्टमा इफ स्टेटमेन्ट र स्विच स्टेटमेन्टहरू चाहिँ आउँछ। एकमा चाहिँ इफ स्टेटमेन्ट छ भने स्विच स्टेटमेन्ट। अब इफ स्टेटमेन्टमा हेरौँ। इफ स्टेटमेन्टको काम भनेको चाहिँ हामीले कुनै एउटा कन्डिसनहरूलाई चाहिँ कम्पेयर गर्नु पर्यो। जस्तो माथिको इक्जाम्पलमा हामीले $x = 5 र $y = 2 गरिरहेका छौँ भनेदेखि फर्स्टमा म कम्पेरिजन अपरेटर युज गरेर चाहिँ हेर्छु। फर इक्जाम्पल यदि इफ र यसको सिन्ट्याक्समा चाहिँ इफ कन्डिसन देन हामीले चाहिँ सिंगल लाइन छ भनेदेखि ट्रु अथवा फल्स रिजल्ट के हो, यो सिंगल लाइनमा हो भनेदेखि हामीले ब्र्याकेट पनि युज गर्नु पर्दैन, यतिकै यो सिन्ट्याक्स लेख्न सक्छौँ भनेदेखि अब काम गर्ने अवस्थामा चाहिँ इफ अब कन्डिसन लेखौँ हाम्रो $x > $y। यसपछिको पाठ तपाईहरुले नेक्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ। फ्री वेबिनार तान्वी टेक्स फ्री वेबिनार अन वेब एन्ड सफ्टवेयर डेभलपमेन्ट पार्ट 4 भन्ने छ।